नमस्कार, स्वागत छ तपाईहरुलाई मिस्टर नेप्सुमा। आज हामी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको एक प्रमुख ऊर्जा कम्पनी अपी पावर कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालिसिस गर्न जाँदैछौँ। यसमा हामी प्लेयर र बीएफआइजले कहाँ किन्छन्, म्युचुअल फन्ड र ब्रोकर होल्डिङ के कस्तो छ र हाम्रो ट्रेडिङको लागि लेभलहरू के कति छ भन्ने कुरा विश्लेषण गर्न जाँदैछौँ। त्योभन्दा अगाडि कृपया साथीहरू यो स्क्रिनमा देखाइएको कुराहरू मनन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त ढिला नगरी आजको भिडियो सुरु गरौँ। त यहाँ देख्न सक्नुहुन्छ यो अपी पावर कम्पनीको जुन मूल्य अहिलेको 283 को आसपास रहेको छ, यो चाहिँ एउटा स्ट्रङ सपोर्ट मै छ भन्दा हुन्छ 280 देखि 285 को, र यदि केही कारणले यो भन्दा तल आउँछ भने चाहिँ 267 देखि 263 देखि 267 को यो जुन जोन पनि एउटा स्ट्रङ सपोर्ट जोन छ। सो तपाईले यो अनुसार यहाँ एन्ट्री गर्न चाहिँ सक्नुहुन्छ भने यहाँनिर हाम्रो रेसिस्टेन्स लेभल चाहिँ 325 देखि 331 को रहेको छ। अब यहाँनिर एउटा यो जुन सिमेट्रिकल ट्रायंगुलर प्याटर्न बनेको छ, सो यसमा चाहिँ यदि ब्रेकआउट दिन्छ र रिटेस्ट गर्दछ भने त्यो अवस्थामा 296 भन्दा माथिको मूल्यमा चाहिँ हामीले एउटा राम्रो अपी पावर कम्पनीमा चाहिँ एउटा मोमेन्टम देख्न चाहिँ सक्छ। एउटा राम्रो र्याली जुन चाहिँ 325 देखि 311 को रेन्जसम्म चाहिँ पुग्छ। त त्यो हिसाबले हामीले यहाँनिर चाहिँ लङ टर्म इन्भेस्टमेन्टको एउटा प्लान चाहिँ गर्न सक्छौं। त यसका लेभलहरू तपाईले यहाँ सजिलै देख्न सक्नुहुन्छ। यो 325 देखि 311 चाहिँ हाम्रो एउटा रेसिस्टेन्स जोन, त्यस्तै गरेर 296 देखि 301 को चाहिँ रेसिस्टेन्स जोन चाहिँ यहाँ स्क्रिनमा मैले तपाईलाई देखाएको छु। लगानी त गर्ने, तर यसमा तपाईलाई चाहिँ के छन् यसका आधारहरू भनेर हेर्न चाहनुहुन्छ भने यहाँ म्युचुअल फन्डको होल्डिङ देख्न सक्नुहुन्छ। 16 नोभेम्बर 2025 सम्मको रेकर्डलाई हेर्दा चाहिँ तपाईको 29,94,602 किता चाहिँ 53 वटा म्युचुअल फन्ड मध्ये 42 वटा म्युचुअल फन्डले बाइ गरेका छन्। जस अन्तर्गत 2 महिना पहिला 1,55,548 किता खरिद भएको छ भने गएको महिना 1,81,657 किता, त्यस्तै गरी यो महिना चाहिँ 61,187 किता चाहिँ यिनीहरूले खरिद गरेका छन्। अब यो महिनाको कुरा गर्नुपर्दा चाहिँ 68,137 मध्ये 6,950 किता चाहिँ सेल गरेको पनि पाइएको छ। सबैभन्दा बढी होल्डिङ चाहिँ प्रभु सेलेक्ट फन्डको रहेको छ भने त्यस बाहेक एसएसआईएस सँग पनि राम्रो होल्डिङ चाहिँ छ। अब एसएसआईएस को कुरा गर्नुपर्दा यसले चाहिँ लगातार 3 महिनासम्म खरिद मात्रै गरेको चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस हिसाबले पनि हामीले यसमा चाहिँ एउटा लगानीको आधार चाहिँ बनाउन सक्छौं। यसमा चाहिँ आफूसँग भएको बचतको थोरै थोरै गर्दै हैन हामीले चाहिँ यसमा लगानी गर्दै जाने, घटेको अवस्थामा हामी एभरेजिङ गर्दै जान पनि सक्छौं। अब त्यस्तै गरेर हामीले यहाँ ब्रोकर होल्डिङलाई चाहिँ हेर्ने हो भने पनि यो एक महिनामा ब्रोकर नम्बर 44 ले चाहिँ सबैभन्दा बढी किता चाहिँ संकलन गरेको छ र यसको चाहिँ एभरेज बाइको कुरा गर्नुपर्दा चाहिँ 289 रुपैयाँ 50 पैसा चाहिँ रहेको छ। अब हामी कम्पनी भर्सेस इन्डस्ट्रीको कुरा गर्छौं भने ईपीएस चाहिँ 17.30% रहेको छ। यसको पीई रेशियो 16.3 छ, पीबी रेशियो चाहिँ 2.47, आरओई 15.32 र आरओए चाहिँ 8.25% चाहिँ रहेको छ। अब लगानीकर्ताको भावनालाई बुझ्ने हो भने यसले सेन्टिमेन्ट स्कोर चाहिँ 24 प्राप्त गरेको छ। अब यो सेन्टिमेन्ट स्कोर 24 भनेको एउटा एक्सट्रिम फियर जोन हो, जसमा चाहिँ लगानीकर्ताले यो कम्पनीको शेयर यो प्राइसमा चाहिँ किन्न चाहदैनन् भन्ने बुझिन्छ। अब ट्रेडरहरूले चाहिँ किन्न नचाहेको हो। अब हामी जस्ता लगानीकर्ताले चाहिँ अब म्युचुअल फन्डले पनि यसरी प्रत्येक महिना चाहिँ सस्तो मूल्यमा पाएको हुनाले प्रत्येक महिना बाइ गर्दैछन् भने हामीले पनि यसलाई एउटा राम्रो बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौं, किनभने कम्पनी बलियो छ। अब यसले चाहिँ ईपीएस र नेट इन्कमको वृद्धिले चाहिँ टेक्निकल ब्रेकआउटलाई समर्थन गर्छ। त्यस्तै आरओई र आरओए चाहिँ इन्डस्ट्री एभरेज भन्दा राम्रो भएको हुनाले हामीले यसमा चाहिँ ढुक्क भएर लगानी गर्न चाहिँ सक्छौं। त्यो हिसाबले पनि यी लेभलहरुमा यदि प्राइसमा चाहिँ तपाईले कम्पनीको शेयर पाउनुहुन्छ भने बिस्तारै बिस्तारै नआत्तिकन किन्न चाहिँ सक्नुहुन्छ। अब की फाइनान्शियलको कुरा गर्नुपर्दा विगतका क्वार्टरली रिपोर्ट भन्दा यो क्वार्टरली रिपोर्टमा चाहिँ केही कुराहरू चाहिँ
सकारात्मक देख्न सक्छौँ, वृद्धि भएको देख्न सक्छौँ भने के फ्याक्टरहरूमा चाहिँ थोरै घटेको चाहिँ पाइन्छ। अब डिभिडेन्डको कुरा गर्नुपर्दा अब हामी लङ टर्मको लागि त पक्कै पनि राम्रो नाफा दिन सक्ने कम्पनी, लगातार नाफा बाँड्ने कम्पनी नै हामीले रोजाइमा राख्नुपर्छ। र त्यो हिसाबले पनि अपी पावर कम्पनी लिमिटेडको तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसले निरन्तर रूपमा चाहिँ डिभिडेन्डहरू बाँडिरहेको छ। कुरा गरौँ एन्ट्री जोनको। त साथीहरू, यो जुन हाम्रो रिटेस्ट गरेको अहिलेको करेन्ट लेभल छ 280 देखि 285, यो हाम्रो एउटा एन्ट्री लिने राम्रो जोन छ। त्यस्तै गरी स्ट्रङ सपोर्टमा आउँदाखेरि पनि 263 देखि 267 को मूल्यमा पनि तपाईँले चाहिँ एउटा राम्रो बाई गर्न सक्नुहुन्छ भने एग्रेसिभली लाग्ने साथीहरूले चाहिँ 296 भन्दा माथि ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा चाहिँ हाम्रो स्विङ ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एउटा मिठो र्याली तपाईँले आएको चाहिँ पाउनुहुन्छ। र त्यो हिसाबले तपाईँले 263 देखि 267 मा मार्केट जान्छ भने तपाईँले बाई गर्नुहोस्। अहिलेको मूल्यमा पनि तपाईँहरू ढुक्क भएर बाई गर्दा हुन्छ, तर भए जति पैसा सबै एकै ठाउँमा चाहिँ नलगाउनु होला। अहिलेको मूल्यमा केही रकम मात्रै राख्न सक्नुहुन्छ भने मोमेन्टम एन्ट्रीको लागि चाहिँ 296 भन्दा माथि नै तपाईँहरूले चाहिँ कुर्नुपर्छ भनेर मैले तपाईँहरूलाई चाहिँ सल्लाह दिन चाहे। एन्ट्री त हामी सजिलै लिन सक्छौँ पैसा भएको बेलामा, तर एक्जिटको लागि चाहिँ हामीले एउटा डिसिजन लिनुपर्ने हुन्छ। सो पार्सियल बुकिङको लागि चाहिँ यदि तपाईँले तल्लो प्राइसमा किन्नुहुन्छ भने तपाईँको टार्गेट 1 चाहिँ 295 देखि 301 रहन्छ। यदि तपाईँले स्ट्रङ सपोर्टमा लिनुभएको छ भने अब अथवा अहिलेको जोनमा लिनुभएको अवस्थामा चाहिँ यदि प्राइस माथि जान्छ भने हाम्रो टार्गेट 2 चाहिँ हाम्रो 325 देखि 331 कोमा चाहिँ एउटा राम्रो प्रफिट बुक गर्ने चाहिँ जोन रहने गर्छ, जसलाई चाहिँ हामी मेजर सप्लाई जोन भन्छौँ। र यदि नेप्सेले राम्रो सपोर्ट दिएको अवस्थामा, नेप्से अप बुलिस भएको अवस्थामा, यदि ट्रेन्ड पनि उच्च भएको अवस्थामा चाहिँ हामीले हाम्रो टार्गेट 3 चाहिँ 400 भन्दा माथि। अब यो भिडियो हेर्दै गर्दा 400 भन्दा माथि चाहिँ हामीले कहाँनिर एक्जिट गर्ने त भन्ने तपाईँलाई लाग्छ भने सिम्पली तपाईँले 20 EMA लगाउनुहोस्, एक्सपोनेन्शियल मुभिङ एभरेज, र त्यो ब्यान्डभन्दा तल यदि क्यान्डल कुनै दिन क्लोज हुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले आफूसँग भएको सम्पूर्ण सेयरहरू बेचेर तपाईँहरू यो कम्पनीबाट चाहिँ एक्जिट हुन सक्नुहुन्छ। त यसरी तपाईँहरूले लगानी गर्नुभयो भने तपाईँको लगानी सुरक्षित, केही हदसम्म चाहिँ सुरक्षित हुन सक्छ। किनभने यो सेयर मार्केट हो, यसमा ग्यारेन्टी भन्ने चिज केही पनि हुँदैन भन्ने कुरा तपाईँले चाहिँ मनन गर्नुपर्ने हुन्छ। अब हामी भिडियोको अन्तिममा आइसकेका छौँ। सो जाँदा जाँदै किन अपी पावरमा ध्यान दिनुपर्छ भन्ने विषयमा पहिलो कुरा त यो बलियो फन्डामेन्टल ग्रोथ यसले चाहिँ सो गरेको छ, यसमा पोटेन्सियल छ, भविष्यमा चाहिँ यसले राम्रो गर्छ भन्ने कुरामा। टेक्निकल्ली पनि यसले चाहिँ एउटा ब्रेकआउटको सम्भावना चाहिँ देखाएको छ। यसको मूल्य चाहिँ एकदम सस्तो छ अन्य कम्पनीको तुलनामा। त त्यो हिसाबले पनि हामी चाहिँ यसमा अलिकति चाहिँ लगानी थप्दै जान चाहिँ सक्छौँ। र लगानीकर्ताहरू चाहिँ डराइरहेको अवस्थामा चाहिँ यो एउटा चाहिँ अवसरको चाहिँ सङ्केत पनि हुनसक्छ। किनभने हाम्रो म्युचुअल फन्डवालाहरूले पनि यसलाई चाहिँ त्यही अनुरूप बाई गरिरहेको चाहिँ तपाईँले देख्न सक्नुभएको थियो। त्यस्तै गरेर जोखिमको कुरा गर्नुपर्दा चाहिँ अब 263 भन्दा तल झर्नेमा अब स्विङ ट्रेड गर्ने साथीहरू चाहिँ एक्जिट हुन सक्नुहुन्छ भने ऊर्जा क्षेत्र सम्बन्धी समाचारहरू चाहिँ बेला बेलामा तपाईँले पढ्दै गर्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ एउटा सल्लाहको रूपमा तपाईँले राख्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? यदि मन परेको अवस्थामा कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अपी पावरमा तपाईँको दृष्टिकोण के छ, बुलिस कि बियरिस, कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।